हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 27th डेमा छौँ है, अथवा 27th एपिसोडमा छौँ। र यसमा चाहिँ आज हामीले प्रफिट एन्ड लसको एक्सर्साइज सल्भ गर्छौँ। जसरी हामीले योभन्दा अगाडि धेरै प्रब्लमहरू सल्भ गरेको थियौँ, त्यसरी नै आज पनि हामी सल्भ गर्छौँ है। ल 27 भनिसके पछाडि अब 27th क्लास यो त भइहाल्यो। अब हामीलाई क्वेसन लेख्नु पर्यो। 15 को बीमा पुगिएको थियो है। A man buys a certain number of lychees at 20 per rupee and equal number at 30 per rupee. अब he mixed them and sold them for 25 per rupee. Find his gain or loss percent. ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ, अ म्यान बाइज सर्टेन नम्बर अफ लिचिज। के रहेछ भन्दाखेरि लिचीहरू रहेछ है। अब यो लिचीहरू चाहिँ दुई प्रकारको रहेछ। एउटा खालको लिचीलाई चाहिँ 1 रुपियाँमा 20वटा पाइने रहेछ भने अर्को खालको लिचीलाई चाहिँ 1 रुपियाँमा जम्मा कतिवटा पाइने रहेछ। 1 रुपियाँमा यो चाहिँ 20वटा पाइने, यो 30वटा पाइने है। कुरा बुझौँ है। 1 रुपियाँमा कस्ट 1 रुपियाँमा कतिवटा पाइने, एउटा भेराइटी 20वटा पाइनेवाला छ है। फर्स्ट भेराइटी र सेकेन्ड भेराइटी। एउटा चाहिँ 20वटा पाउँछ, एउटा 30वटा पाउँछ भने मानिलिउँ उसले 100वटा किन्यो रे। यदि उसले 100वटा फर्स्ट भेराइटी किन्यो भने 100वटा किन्यो भने है, 100वटा किन्यो भने यो भनेको कति हुने भयो। यो बक्समा नदेखाउँ होला, अलिकति फेरि त्यो बक्स अलि मिलेन। ल हेर्नुहोस् है, पहिला कुरा बुझ्ने नै त हो नि। के भनेको छ भन्दाखेरि पहिला सुरु अ म्यान बाइज सर्टेन नम्बर अफ लिचिज एट 20 पर रुपी। 1 रुपियाँमा 20वटा पाइने यो कस्ट है। 1 रुपियाँमा 20वटा पाइने खालको रहेछ एउटा चाहिँ 1 रुपियाँमा 30वटा पाइने खालको रहेछ। अनि के भनेको छ, सर्टेन नम्बर अफ लिचिज एट 20 पर रुपी एन्ड इक्वल नम्बर एट 30 पर रुपिज भनेको यो रेटहरू दिएको है। अब कस्तो भन्दाखेरि यदि उसले यो चाहिँ 100वटा किनेको छ भने यस्तो खालको पनि 100वटा नै किनेको छ है। अब यहाँनिर हामीले कसरी गर्ने भन्दाखेरि एन्ड देन हि मिक्सेस देम, उसले त्यो दुईटालाई मिसाउँछ, सबैलाई मिसाउँछ है। सबैलाई मिसाएर सोल्ड देम फर 25, 1 रुपियाँमा 25वटा पाइने भनेर बेच्न राखेछ। उसले घाटा गर्यो कि नाफा गर्यो भन्ने कुरा छ है। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा सबैलाई 1मा चेन्ज गर्ने। जस्तै मैले भन्न खोजेको चाहिँ कस्तो भन्दा यसलाई 1मा 1 रुपियाँमा कतिवटा पाइन्छ भन्दा पनि एउटालाई कति रुपियाँ पर्छ भन्नेमा चेन्ज गर्ने। यसलाई पनि एउटालाई कति रुपियाँ पर्छ भन्ने चेन्ज गर्ने। अनि त्यस पछाडि हामीले यो दुईटाबाट टोटल एसपी निकाल्न सकिन्छ। अनि के अरे टोटल सिपी निकाल्न सकिन्छ। यसबाट टोटल एसपी निस्किन्छ। त्यस पछाडि प्रफिट हो कि लस हो थाहा हुन्छ है। ल सुरु गरौँ है त। लेट ही बट एक्स नम्बर अफ लिचिज अफ फर्स्ट भेराइटी भनेको कुनवाला हो, 20 पर रुपिज। अनि एन्ड अब क्वेसनले नै भनेको छ इक्वल नम्बर भनेर, बट अर्को पनि कतिमै एक्स नम्बरवटा नै 100वटा नै किनेछ। कति किनेछ, 100वटा अफ सेकेन्ड भेराइटी।
सेकेन्ड भेराइटी भनेको 30 पर रुपिज हो। अब हेर्नुहोस् है, उसको टोटल सिपी भनेको कसरी निकाल्ने? टोटल सिपी निकाल्नको लागि हामीले के गर्नुपर्ने भयो त? टोटलमा उसले यो एक्सवटा र यो एक्सवटालाई कति पर्यो निकाल्ने हो। अब हेर्नुहोस् है, 20 लिचिज फर्स्ट भेराइटीको लागि, फर्स्ट भेराइटीको लागि 20 लिचिज कस्ट ₹1 है, 1 रुपियाँ पर्छ भने एउटा लिची कस्ट ₹1/20 हो भने हामीले यदि उसले चाहिँ एक्सवटा किनेको छ नि त, एक्सवटा किनेको छ भने युनिटरी मेथड लगाउँदाखेरि CHEE कस्ट कति भन्दा नि रुपिज नै लेख्नु होस् है, 1/20 टाइम्स एक्स भनेको कति आयो? 1/20 टाइम्स एक्स भनेको 0.05 टाइम्स एक्स भयो है। त्यसै गरी सेकेन्ड भेराइटी, सेकेन्ड भेराइटी कति भयो? 30 लिचिज कस्ट 30 वटालाई कति पर्छ? 1 रुपियाँ पर्छ। अनि एउटालाई कति पर्नु पर्यो? एउटालाई पर्नु पर्यो ₹1/30 पर्नु पर्यो। यो भयो है। और उसले त एक्सवटा किनेको छ, एक्सवटालाई कति पर्नु पर्यो? x/30, x/30 भनेको कति हो? 0.033 यति पर्यो है, यति पर्यो x है। अब टोटल सिपी फर कतिवटा किनेको छ उसले? एउटा यो भेराइटीको एक्सवटा र अर्को भेराइटीको एक्सवटा भने पछाडि x प्लस x लिचिज भनेको कति भयो? यो वाला भेराइटीको 0.03x प्लस माथिवाला भेराइटीको 0.05, 3333 राखौँ है, र माथिको 0.05x, यो भनेको 0.83x। टोटल यो भनेको के भयो त? टोटल सिपी। नाउ उसले किनेको कतिवटा छ? 2x वटा किनेको छ है, यहाँ मैले देखाइसकेको छु। नाउ एसपी फर कतिवटा लिची? 25 वटा लिचीको लागि क्वेसनले भनेको छ नि त यहाँनिर, 25 वटाको 25 पर रुपी, 1 रुपियाँको 25 वटा आउँछ भनेको छ। भने पछाडि यो भनेको के भयो? सोल्ड एसपी फर 25 लिची इज 25 लिचीको 1 रुपियाँ पर्छ भने, 1 रुपियाँ पर्छ भने एसपी फर 1 लिची भनेको कति पर्ने भयो? 1 लिची भनेको कति पर्ने भयो त? 1/25, सरी 27 भयो, 25। तर उसले किनेको कतिवटा छ? 2x वटा छ भनेपछि 2x वटाको लागि कति पर्ने भयो? इज ₹1/25 टाइम्स 2x। यो भनेको कति हुन्छ? 1/25 टाइम्स 2 इज इक्वल्स टु 0.08x भयो है। यो भयो। देन अब यहाँ हेर्नुहोस् त, सिपी इज ग्रेटर देन एसपी, त्यही भएर लस हुन्छ र हामीलाई पर्सेन्ट निकाल्न भनेको छ भने पछाडि लस पर्सेन्ट भनेको के हुन्छ? सिपी माइनस एसपी बाई सिपी टाइम्स 100%। यो भनेको के भयो? सिपी को भ्यालु कति छ? 0.83 माइनस 0.8x अनि सिपी को भ्यालु कति छ? 0.83x टाइम्स 100%। यो भनेको के भयो? 0.03x बाई 0.8x, x र x क्यान्सल, टाइम्स 100%। यो भनेको कति आयो? 0.8 भनेको यो भनेको आयो
टाइम्स 100 नि गर्दाखेरि 4.16% र यो नै हाम्रो एन्सर भयो है। ल सकियो यो कुरा। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 16 को यहाँनिर के सोधिरहेको छ भन्दाखेरि a person sold an article at a profit of 20% if he sold it for rupees 40 less 40 कम बेचेको भए his loss है his loss would have been 10%. Find the CP of the article. है ल यहाँ के भनेको छ भन्दाखेरि एउटा मान्छेले एउटा कुनै सामानलाई यति प्रफिटमा बेच्छ। यदि उसले 40 रुपैयाँ कममा बेचेको थियो भने उसको चाहिँ के हुने रहेछ त लस हुने रहेछ। अब यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि हियर सजिलो तरिकाले है पहिला सुरुमा हामीले एसपी निकाल्ने। यो प्रफिट हुँदाखेरिको एसपी कति थियो होला निकाल्ने, त्यसमा 40 घटाउने अनि त्यतिखेरको लागि चाहिँ हामीले प्रफिट लससँग कम्पेयर गर्छौँ। त्यसरी हामीले फाइनल्ली सिपी एउटा इक्वेसन बनाएर सिपी निकाल्न सक्छौँ है। तपाईहरुले हरेक स्टेप्सलाई मज्जाले हेर्नुस् है। ल पहिला सुरुमा एसपी भनेको के हुन्छ प्रफिट भनेको छ भनेपछि 100 प्लस प्रफिट भन्ने बित्तिकै जोडिन्छ 2% अफ यो भनेको के हो पर्सेन्ट सधैँ पर्सेन्ट यो सिपी को हुन्छ यो भनेको 102% अफ सिपी यो भनेको 1.02 सिपी। ल हेर्नुस् है उले 2% प्रफिट निकाल्दाखेरि राखेको सिपी भनेको यो थियो के एसपी भनेको यो थियो। अब हेर्नुस् है क्वेसनले के भन्छ इफ इट वाज कति 40 लेस देन प्रफिट भनेको कति हुने रहेछ लस हुने रहेछ। देयर वुड हैव बीन त्यहाँ लस हुन्थ्यो भनेर भनेको छ। त्यसो भए नयाँ एसपी भनेको के हुनु पर्यो एसपी ड्याश भनौँ न। एसपी ड्याश भनेको यसले त एसपी ड्याशले त हामीलाई केमा लगेको छ 10% लसमा लगेको छ। 100 माइनस 10% लस माइनस गरेको त्यही भएर पर्सेन्ट अफ सिपी र एसपी ड्याश भनेको के भयो त एसपी ड्याश भनेको हाम्रो पहिलाको एसपीमा 40 घटाएको पहिलाको एसपीमा 40 घटाएको इजिकल्स टु 0. अब डाइरेक्ट नलेखौँ 90% टाइम्स सिपी और 0.02 सिपी माइनस 40 इजिकल्स टु 0.9 सिपी। अब यो भनेको यसलाई यता लगाउँ र यसलाई यता ल्याउँ यो भनेको के भयो 1.02 माइनस 0.9 इजिकल्स टु 40 और यो भनेको कति आयो त 0.9 1.02 माइनस 0.9 0.12 इजिकल्स टु 40 और सिपी इजिकल्स टु 40 बाई 0.12 यो भनेको 40 बाई भनेको कति आयो 333.33। ल यो चाहिँ हाम्रो एन्सर भयो है। सिपी भनेको कति हुने रहेछ 333.33 हुने रहेछ है। ल यो भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। 2% र 10% ल ठिक छ। अब यतापट्टि जाँदाखेरि 9 यो हुन्थ्यो यो भएको भए
ल ठिक छ, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि यहाँनिर पनि यस्तै क्वेसन छ। क्वेसन नम्बर B मा an article when sold at a profit of 5% else rupees 15 more than when sold at a loss of 5%. What was its CP? ठ्याक्कै आएको जस्तै हो है। आर्टिकल when sold at a profit of 5%, जतिखेर हामीले 5% प्रफिट हुने गरी बेचिन्छ नि, त्यो चाहिँ 15ले जे धेरै हो। के भन्दा 15ले लस 5% हुनुभन्दा 15ले धेरै हो। लस 5% भएको बेलामा भएको एसपी भन्दा 15ले धेरै भएको बेलामा को एसपीले चाहिँ यो हेर्नुस् है, पहिला यो भनेको लसवाला केस भयो, यसले 5% लस दिन्छ यो एसपीले। यसमा हामीले 15 जोडिन्थ्यो भने त्यतिखेर चाहिँ यसले के दिने रहेछ त 5% नै हो, 5% प्रफिट दिने रहेछ। सीपी पत्ता लगाऊ भन्छ। यसको लागि हामीले के गर्ने भयौँ भन्दाखेरि सुरुमा चाहिँ माथिकै कुरा गरौँ है। यहाँनिर एसपीले पहिला सुरुले के दिएको छ, प्रफिट दिएको छ। प्रफिट दिएको छ हैन, पहिला लसको कुरा गर्नु पर्यो। लसबाट अनि जोडेर प्रफिट निस्किने हो नि त। ल हेर्नुस् है, पहिलाको एसपीले के दिन्छ, फर लस है। लसवाला केसमा एसपी भनेको के भयो, 100% माइनस लस भनेको 5% भएको छ भने 5% अफ सीपी, यो भनेको 95% अफ सीपी, यो भनेको 0.95 सीपी। यो भयो लसको केस। इफ एसपी वाज 15 मोर देन यदि 15ले बढी हुन्थ्यो भने प्रफिट हुन्थ्यो भनेको छ। भने पछाडि प्रफिटको लागि के हुनु पर्यो, प्रफिटको लागि एसपी भनेको नयाँ एसपी भनेको के भयो, पहिलो कुरा त प्रफिट भनेको छ 100% प्रफिट भनेपछि प्लस गर्नु पर्यो, 5% प्रफिट हो अफ सीपी। र नयाँ एसपी भनेको योमा कति जोडिनु पर्यो, 15 जोडिनु पर्यो, प्लस 15 इज इक्वल्स टु 105% अफ सीपी or 0.95 CP plus 15 is equals to 1.05 CP। अब यो 0.95 लाई यता लगियो भने यो भनेको के हुन्छ, 15 is equals to 1.05 CP CP minus 0.9 CP or यो भनेको के भयो त 0.95 हो है। or 15 is equals to 0. कति आयो 0.1 0.1 हैन 1.05 माइनस 0.95 भनेको 0.1 0.1 सीपी। यसबाट के थाहा हुन्छ, सीपी इज इक्वल्स टु 15/0.1, यो भनेको कति आयो 150। ल यसरी हामीले यसको एन्सर निकाल्न सक्छौँ है त। ल अब अर्को क्वेसन पनि सल्भ गरौँ। त्यहाँ रुपिज लेख्न चाहिँ नबिर्सिनु है तपाईहरुले। ल अर्को क्वेसन छ, क्वेसन नम्बर सी मा। यहाँनिर के भनिरहेको छ भन्दा एन आर्टिकल सोल्ड एट अ प्रफिट of 5% else rupees 60 more than when at a loss of 15%. What was its cost price भनेर भनेको छ है।
यहाँनिर पनि ठ्याक्कै त्यस्तै हो एउटा आर्टिकललाई सोल्ड एट अ प्रफिट अफ 5% भनेर भनेको छ है 5% प्रफिट आउने बेलाको एसपी 5% प्रफिट आउने बेलाको एसपी चाहिँ के भन्दा मोर छ 15% लस आएको बेलाको लस भएको बेलाको एसपी भन्दा कतिले बढी छ 60ले बढी हो 60ले बढी छ ल पहिला लसको कुरा गरौँ फर लस भएको बेलामा के हुन्थ्यो एसपी भनेको 100 प्लस कति पर्सेन्ट लस हो 15% त लस हो भनेपछि 15 लस भनेपछि त यहाँ माइनस हुनु पर्यो पर्सेन्ट अफ सिपी यो भनेको 0.85 सिपी यो भयो एसपी को भ्यालु एसपी को भ्यालु भइसके पछाडि अब हामीले के गर्नु पर्यो त नयाँ एसपी वालाको भ्यालु निकाल्नु पर्यो यदि त्यो चाहिँ 60 बढी हुन्थ्यो एसपी 60 ले बढी हुन्थ्यो इफ एसपी वाज 60 मोर there would have been यदि 60 ले बढी हुन्थ्यो भने 5% प्रफिट हुन्थ्यो भनेको है ल यो भनेको के भयो त एसपी फर प्रफिट है प्रफिटको लागि एसपी भनेको के हुनु पर्यो एसपी ड्यास भनौँ है यो भनेको प्रफिटको कुरा छ भनेपछि 100 प्लस कतिको प्रफिट 5 को प्रफिट पर्सेन्ट अफ सिपी अब हेर्नुस् त नयाँ एसपी भनेको कति हुनु पर्यो पुरानो एसपी मा 60 जोड्दा हो प्रफिट आउने त भने पछाडी 1 point भन्दा पनि 105% टाइम्स सिपी नै भनौं अब एसपी को भ्यालु कति छ 0.85 सिपी अब यसलाई चाहिँ यता पुर्याइयो भने के हुन्छ 60 is equals to 1.05 CP minus 0.85 CP or यो भनेको के आयो 0.2 CP is equals to 60 0.2 CP ल हेर्नुस् त 0.2 CP is equals to 60 or CP is equals to कति भयो 60 divided by 0.2 भनेको 300 यसरी हामीले यसको आन्सर 300 निकाल्न सक्छौं है त ल यसरी हामीले कुनै पनि चीजको यदि यतिखेर चाहिँ यति घाटा भयो यदि यसमा यति जोडेको हुन्थ्यो भने यति नाफा हुन्थ्यो भन्ने खालको कुरा गर्यो भने त्यहाँबाट हामीले त्यसको कस्ट प्राइस निकाल्न सक्छौं है र कसरी निकाल्ने भन्ने भर्खर हेर्यौं र आज हामीले यति नै गर्छौं यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब यो च्याप्टर त सकियो है यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी कमिसन एन्ड ट्याक्स सुरु गर्ने छौं त्यतिखेर सम्मको लागि चाहिँ म चाहिँ बिदा माग्न चाहन्छु तपाईहरु चाहिँ अब पढ्दै गर्नुहोस् है केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तल डिस्क्रिप्सन चेक गर्नुहोस् है त्यहाँनेर धेरै कुराहरु भेट्न सक्नुहुन्छ डिस्क्रिप्सन चेक गर्नु होला यति भन्दै बिदा माग्छु धन्यवाद।